मेरो नाम चाहिँ डाक्टर विपिन रमण पराजुली हो। म चाहिँ हाल मणिपाल शिक्षण अस्पतालको इमर्जेन्सी विभागमा एज अ मेडिकल अफिसर काम गरिरहेको छु। अनि म चाहिँ हाम्रो कोरोना महामारी नियन्त्रण समन्वय समितिको अब समन्वयमा भनौँ न हाम्रो नेपाल हेल्थ ट्रस्टबाट चाहिँ हाम्रो पोखरा 25 हेम्चामा चाहिँ हाम्रो कोरोनाको नियन्त्रणका लागि सहभागी हुने अवसर मिलेको थियो। अब त्यहाँ जाँदाखेरि चाहिँ हामीहरू सुरुमा जाँदाखेरि चाहिँ त्यहाँ अब अलिकति सङ्क्रमणहरू भइसकेको थियो। हामी जाँदाखेरि कम्युनिटी लेभलमा जाँदाखेरि चाहिँ जब उहाँसँग समन्वय गरेर अब हामी त घर-घरमा गइयो। घर-घरमा गएर अब बिरामीहरूलाई हेर्ने गरिन्थ्यो। अक्सिजन के छ भनेर हेर्दाखेरि चाहिँ जस अब त्यतिखेर मान्छेहरूको अब अलिकति कम नेग्लिजेन्सले भनौँ कि अब अलिकति अब कोरोना केही होइन भनेर मान्छेहरूमा त्यस्तो भएर हो पुरा समुदायमा चाहिँ अब हुन्छ नि भुसे आगो जसरी पुरा सल्किसकेको थियो। अब कोरोना त एकदम त्यहाँ त घरैपिच्छे एउटा घरमा लाग्यो भने त्यो घरको सबैजना नै सङ्क्रमित जस्तो। अनि त्यो घरैपिच्छे जोडिएको घर हुने अनि सबै नै त्यस्तो अवस्था थियो। अनि हामीहरू गएर हाम्रो अब जुन महामारी नियन्त्रण समिति थियो उहाँसँग मिलेर हामीहरूले चाहिँ अब के छ उहाँको अब अक्सिजन स्ट्याटस के छ, ज्वरो छ कि छैन, गाह्रो केही छ कि छैन, हामी प्रत्येक घरमा गएर होम भिजिट जान्थ्यौँ। जस्तै कुनै घर कोभिड पोजिटिभ छ भने चाहिँ अब बिरामीलाई के गर्ने, अब अक्सिजन नाप्नेदेखि लिएर ज्वरो नाप्नेदेखि लिएर गाह्रो के छ, समस्या के छ त्यो गर्ने, प्लस त्यही अनुसार औषधि अथवा अब औषधि नभएर अरू के हुन्छ जस्तै योगा गर्नेहरूदेखि लिएर अब भन्छ नि औषधि बाहेकको अरू उपायहरू के हुन्छ त्यो सबै सिकाइन्थ्यो। अब कोभिड लागेको छ भने कोभिड अब घरमा नभएको बिरामीले कसो गर्ने, अब नभएको बिरामीले कसरी सजगता अप्नाउने, कसरी आफू बस्ने, प्लस बिरामीको पनि केयर गर्ने त्यो पनि सल्लाह दियो। अनि अब जुन घरमा कोभिड फैलिसकेको छैन त्यो घरमा चाहिँ अब कोभिड भन्ने के हो, कसरी फैलिन्छ, जस्तै अब हाम्रो मूल मन्त्र थियो नि जो 3टा भनेको मास्क लगाउने, सधैँ अब साबुन पानीले हात धुने अनि पर्याप्त दूरी अपनाउने, यो सबै भनेर हाम्रो सल्लाह दियो। हामी लगभग तलदेखि माथिसम्म जति सकिन्छ तिनको सबै घरधुरी नै भ्याइयो। प्लस अर्को हामीले के पनि गर्यो भने हाम्रो सरहरूले अब SpO2 मिटरहरू हाम्रो पोका भन्थ्यो, सानो पोका, रात पोका जस्तो सानो पोकामा चाहिँ अब त्यहाँ सिटामोलहरूदेखि लिएर जीवनजलहरूदेखि लिएर हाम्रो अक्सिजन नाप्ने SpO2देखि लिएर सानो सबै मिसाएर ग्लोभ्स मास्कहरू सबै राखेर त्यहाँ सानो अब चुटुक्कको एउटा सानो झोला थियो। त्यो झोला चाहिँ अब जोहरू अलिकति आर्थिक रूपमा विपन्न हुनुहुन्छ, जो अलिकति नसक्ने हुनुहुन्छ उहाँहरूलाई नै हामीले अब सामानहरू प्रोभाइड गरेर दियो। अनि अर्को जस्तै हाम्रो अब अलि पर लिउ भएकोहरूलाई यस्तो प्रोभाइड गरेर अब हामीले अब त्यहीँको लोकल समुदाय स्तरमै उठेर अब बिरामीहरूलाई अब हाम्रो पिपीहरू पनि नभए पनि जे भए पनि सबै अब ग्लोभ्सहरू लाएर भए पनि बिरामीहरू जाँच्यो। बिरामीहरू पनि राम्रै प्रतिक्रिया थियो, सबै राम्रो हुनुभएको थियो। अब कसैलाई हेरेर अलिकति गाह्रो छ, सिकिस्त छ, अक्सिजन चाहिने जस्तो छ भने उहाँलाई रिफर गर्यो। छैन सामान्य ज्वरोहरू छ, अब घरमै होम क्वारेन्टाइनमा बसेर हुन्छ भने त्यस्तोलाई चाहिँ अब कसरी सकिन्छ त्योहरू हामीले चाहिँ सावधानी अपनाउनु पर्नेहरू सबै बताइयो। अब पछि हाम्रो प्रोग्रामहरू एक्सपान्ड हुँदै जाँदाखेरि चाहिँ अब त्यति मात्र सीमित नभएर अब हामीले घरमा अब अक्सिजन कन्सन्ट्रेटरहरू राख्नेदेखि लिएर होइन अक्सिजन सिलिन्डरहरू पनि राख्यो। अनि हाम्रो टेलिफोन मार्फत अब कतिपय बिरामीहरूले त अब हामी नभएको बेलामा टेलिफोन मार्फत हामीलाई सम्पर्क गर्नुहुन्थ्यो। अब डाक्टर साहब यस्तो भयो उस्तो भयो के गर्ने होला, बिरामीलाई यस्तो हुँदैछ भनेर त्यो पनि गरिन्थ्यो। अनि कतिपय बिरामीहरू अलिअलि गाह्रो भएको अवस्थामा हामी डेली फलोअप जस्तोमा पनि जान्थ्यौँ। जस्तै आज कस्तो छ, भोलि कस्तो छ, पर्सि कस्तो छ हेर्दै गएर उहाँलाई त्यही अनुसार काउन्सिलिङ गरेर यदि हस्पिटल जानुपर्ने हुन्छ ल है तपाईँलाई यस्तो छ, पहिले हस्पिटल गएको राम्रो होइन त्यो भनेर हामीले कुन हस्पिटलमा बेड छ, अब जस्तै सरकारी हस्पिटलहरूमा त कोभिडको बेडहरू त फ्री थियो, त्यो हस्पिटलमा बेडहरू समेत मिलाएको छौँ। अनि प्लस अब निःशुल्क कोभिड एम्बुलेन्सहरूको कुरा भयो, अब प्लस अब औषधिहरू फ्रीमा दिनेहरूदेखि लिएर अब कोभिडको भ्याक्सिनेसनमा समेत अब कसैलाई एलर्जी हुन्छ कि के हुन्छ कि भनेर हेर्ने पनि समेत त्यो सबै कामहरू हामी सबै गरिरहेको थियौँ। अब यसरी जाने क्रममा चाहिँ अब कतिपय बिरामीहरूलाई कति कुरा थाहा थिएन के थिएन होइन, अब त्यो सबै चुनौतीहरू त आफ्नो छँदैछ। तर यो सबै गर्दाखेरि चाहिँ बिरामीहरूको राम्रो रेस्पोन्स आयो। बिरामीहरूले अब तपाईँहरू डाक्टर साहब यस्तो गरिदिनु भयो भनेर हामीलाई पनि अब कति समयसम्म अस्तिसम्म फोन हान्दै हुनुहुन्थ्यो, यस्तो छ भनेको सम्झिँदै हुनुहुन्थ्यो। यसले गर्दा जस अनुभव चाहिँ अब हामीले यहाँ चाहिँ टर्सरी केयरमा बसेर अब हस्पिटलमा आएको बिरामीहरू हेरिन्थ्यो। त्यहाँ गएर चाहिँ अब समुदायमा कस्तो छ त, समुदायमा कसरी फैलिरहेछ, किन फैलिरहेछ, अब यसलाई बिरामीहरूलाई त्यतै निको गरेर त्यहाँ फैलिन नदिएर यता अस्पतालसम्म आउन कसरी रोक्ने भन्ने चाहिँ हामीलाई अलिक पृथक अनुभव भयो भनौँ।
एक शब्द कोहीले कस्तो भयो भने कोहीले भनेनन्। यही घरकाली मात्रै हो हामीलाई सहयोग भन्यो। अरू कसैले कोही पनि मुखै नपुग्ने हाम्रो घरबाट हेर्दैन हेर्ने। छोरछोरी भन्यो भने छोरछोरी कोही पनि थिएन। एउटी पनि गएकी थिइन्। अब त्यो एउटा पोखरा बस्थ्यो, 2 दिन खाना ल्याइदियो। 2 दिनबाट उसलाई पनि टाढो भयो, उसले पुलिसले आउनु दिएनन् भनेर ल्याइदिएन खाना। अनि त्यहाँ एक दिन घाँस ज्वाइँ छोरी हुनुहुन्छ, त्यहाँदेखि ज्वाइँले ल्याइदिनु भयो, फैफुल ल्याइदिनु भयो, धेरै 4-5 हजारकै ल्याइदिनु भयो। त्यहाँ त्यही अलिअलि गर्दै बुढाबुढीले खाने गऱ्यौँ। हामी त अब पैसा पासमा थियो, पैसा भयो भने कोहीले हाम्रो पैसा नछोइदिनु। अब हामीलाई त घेर गर्नुभयो, अब त्यस्तो कसैलाई नगरिदिनु होला। अनि ल हामीले सधैँ भनेपछि छिमेकीले गर्नु ल पानी हामी ह्याटी ल्याइदिन्छौँ, ह्याटीबाट तिम्रो लगेर खाऊ भन्ने त्यस्तो शब्द निकालिदिनुहोस्। अनि यस्तो घेर हामीलाई जस्तो कसैलाई नगरिदिनुहोस् भन्ने चाहन्छु म। मिटिङ त गर्नुभयो, हामीलाई त सेलिब्रेसन गर्नुभयो नि, आउनुभयो, बेलुका आउनुहुन्थ्यो, कस्तो भयो के भयो भने सोध्नुहुन्थ्यो। अनि माथिबाट म माथि थिएँ, यही तल आइदिउँ भने अब घरमा नआयो भने तलै आइदिउँ भने कस्तो भयो के भयो, अनि खाना दिन्छु कि नै भनिन। अनि यस्तो साह्रै गाह्रो भयो भनेपछि फोन गर्नुहोस्, हामी जत्तिकै पनि आउँछौँ, तपाईँहरूलाई हस्पिटल लग्छौँ भन्नुभयो। हजुर। अनि हामीलाई त धेरै धेरै सहयोग गर्नुभयो। भनेपछि आत्मबल बढ्यो यहाँलाई होइन उहाँहरूको कुरा सुनेर? उहाँहरूले अलि आत्मबल ठुलो गराइदिए। अनि हामीलाई म त झन् हेर्नुहोस् कति 8 दिनसम्म त पानी मात्रै खाइदिनु पर्थ्यो, त्यो तातो चिया र पानी, खाना केही नरोक्ने। अनि सानो कुखुरा थिएँ, यहाँले अलि सबै बेला कुखुरा काट्नुभयो, कुखुराको झोल खुवाउनुहोस् भाउजूलाई भने त्यो डाक्टरले भन्नुभयो, त्यहाँको नाम त म चिन्दिनँ। अनि भन्नुभयो रहेछ, त्यहाँ त पकाइ बिचार सकिएपछि पकाइदिने, छिट्दै नछिर्ने, घाँटीबाट यहाँबाट नछिरेपछि के गर्ने। अनि स्वाद त केही नलाग्ने जिब्रोमा, कति हाली पनि मिठो नलाग्ने, अनि खाना रुच्दै नरुच्ने। र त्यसै अवसरमा हामीले हेम्जावासी र सम्पूर्ण हेम्जाबाट विदेशमा रहनुभएका दाजुभाइहरूसँग पनि आग्रह गऱ्यौँ, जहाँ कि हेम्जामा रहनुहुने दाजुभाइले पनि असाध्यै सावधानतापूर्वक आफ्नो शक्ति चाहिँ रकम चाहिँ हामीहरूलाई उपलब्ध गराउनु विश्वासका साथ। त्यस्तै विदेशमा आफ्नो परिवार, घर छोराछोरी, केटाकेटी छोडेर जुन विदेशमा बस्नुभएको छ हेम्जाका दाजुभाइहरू, उहाँले पनि यो समितिलाई असाध्यै माया गरेर विश्वासका साथ जति सक्दो आफूले चाहिँ समन्वय गरेर पैसा चाहिँ जुन समितिलाई उपलब्ध गराउनु भएको छ। र त्यही रकम मार्फत हामीले चाहिँ हेम्जामा एउटा डाक्टर, एउटा स्टाफ नर्स साथ लिएर हेम्जाका हरेक बिरामीको घर घरमा हामीले लिएर उहाँलाई चाहिँ गयौँ। त्यहाँ जुन हाम्रो सल्लाहकार कमलजाङ कुँवरको नेतृत्वमा हामीले 100 किट चाहिँ हामीले अक्सिमिटर सहितको किट खरिद गरेका थियौँ। ती किट वितरण गर्दै उहाँलाई चाहिँ सुरुको अवस्थामा, कोरोनाको अवस्थामा के गर्ने, लक्षण आइसकेपछि के गर्ने, र आइसकेपछि र पछि फेरि अरूलाई सार्न नदिन के उपाय अपनाउनु पर्छ भन्ने जस्ता कुराहरूले हामीले उहाँहरूलाई सजीकरण गर्दै गयौँ। त्यसै गर्ने क्रममा गर्दै जाँदा उहाँहरू जुन जति पनि बिरामीलाई भेट्दै जान्छ उहाँहरूको हौसला बढ्दै गएको हामीलाई महसुस भयो। र बिरामीहरू पनि आफ्नो तरिकाले एकदम खुसीका साथ हाम्रो हेम्जामा पनि यस्तो गर्नु हुँदो रहेछ है भनी हौसला दिँदै हरेकको बिरामी पुग्दा हामी पनि एकदम हर्षमानित भयौँ। र आफ्नो आफ्नो ठाउँबाट जति बिरामीहरूलाई सहयोग गर्दै गयौँ, उहाँहरू पनि आफ्नो आफ्नो तरिकाबाट हामीलाई चाहिँ सहयोग गर्दै जानुभयो। त्यस्तै हरेकमा हाम्रो 25 नम्बर वडा फिजारिएको अवस्थामा हो, हामीले यमदीदेखि फेदीसम्मका वडाहरू बस्तीहरूलाई समेट्दै र यो कोरोना बढी मात्रामा कहाँबाट फैलियो भन्ने अनुसन्धान गर्दै जाँदा विभिन्न अवस्थामा एउटा मास्क लाउन नसक्ने र मास्क पनि फेरि एउटा मास्क चाहिँ दिनौँ लागेको अवस्था भेटिएको हुनाले हामीले विभिन्न वर्गमा मास्क सहितको सेनिटाइजर, मास्क र साबुन सहितको हामीले प्याकेज पनि लगभग चाहिँ 1000 जस्तो घरधुरीलाई हामीले वितरण गऱ्यौँ। त्यसले पनि केही हद मात्रामा चाहिँ हौसला बढ्यो। र त्यही गर्दै जाँदा जुन हाम्रो समितिले गर्दै जाँदा जति हामीलाई सहयोग पनि आउँदै गयो, हामीले चाहिँ बिरामीहरूलाई चाहिँ भेटघाट गर्दै जाउँ। र पहिला जति हाम्रो समिति गठन हुनुभन्दा पहिला हाम्रो हेम्जामा 8 जनाको देहावसान भइसकेको अवस्था थियो र हामी तातेका थियौँ। त्यसपछि हाम्रो जुन समिति लागि परेपछि 2 जनाको चाहिँ देहावसान भयो। त्यसमा चाहिँ हामी हार्दिक श्रद्धाञ्जली टक्राउन चाहन्छौँ। उहाँलाई पनि हामीले नभेटेको अवस्था हो, हामीलाई थाहा नदिएको अवस्थाले उहाँहरू त्यसरी जानु पर्यो, त्यसमा हामी दुःखी छौँ। र यसमा क्रममा मेरो कोषाध्यक्ष अफिसरले भन्नै पर्छ, हाम्रो हेम्जाबाट 125 जनाको लगभग चाहिँ 5,57,556 रुपियाँ उठिसकेको थियो भने विभिन्न देशहरूमा बस्ने दाजुहरूबाट पनि त्यस्तै रकम उठेको हकमा लगभग अहिले हाम्रो कोषमा यो असार
जेठ मसान्तसम्म असार 1 गतेसम्मको हिसाब हो, म तपाईँलाई सुनाउनै पर्छ। रु 23,93,546 रुपियाँ हाम्रो कोषमा जम्मा भएको छ भने त्यसमा विभिन्न रूपमा हाम्रो खर्चहरू भएका छन्। चेतनामूलक प्रचार कार्यक्रम, स्वास्थ्य सामग्री खरिद, विविधहरूमा खर्च गर्दा हाम्रो 12,81,596 रुपियाँ हाम्रो खर्च भइसकेको छ। र अब खर्च अहिले जुन जम्मा हुने क्रम चाहिँ घट्दो लेभल छ भने हाम्रो खर्च जारी अवस्थामै छ र हामीले लगभग शून्यतामा ल्याइसकेको अवस्था हो। र जब हाम्रो यो कोरोना समितिले शून्यतामा ल्याइसकेपछि अब फेरि लकडाउन खुकुलो भएको अवस्थामा गाडीहरू चल्न थाले, एक आवाजमा जोडिन थाल्यो। त्यसले गर्दाखेरि फेरि अब बढ्ने हो कि भन्ने हिसाबले हामीले फेरि अक्सिजन टेस्टहरू जहाँ यसो देखिनु भएको छ त्यो अक्सिजन टेस्टहरू गर्दै गएका छौँ। र सबैलाई हामीले जनतालाई भन्दै फेरि यो जुन बिरामीहरूलाई भेट्ने क्रम हाम्रो जारी छ। र अन्तमा म के भन्न चाहन्छु भने आफ्नो व्यक्तिगत तर्फबाट कोषासको हैसियतले पनि जसले आफ्नो हेम्जामा बसेर सहयोग गर्नुभयो र फेरि विदेशमा रहेर पनि हेम्जाप्रति आफ्नो परिवार ओझै गरेर आफ्नो माया ममतालाई सम्झेर जुन रकम हस्तान्तरण गर्नुभयो उहाँहरूप्रति सबैलाई धन्यवाद। कोरोना महामारी नियन्त्रण समन्वय समितिले के कस्तो भूमिका खेल्यो र हेम्जामा भुजको आगो चाहिँ सल्किरहेको कोरोनालाई कसरी न्यूनीकरण गर्न सक्यो भन्ने बारे यथार्थ विवरण हामीले यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। नमस्कार, म खेम गुरुङ, हेम्जा स्वास्थ्य चौकीको प्रमुख। विशेष गरी यो तपाईँको विशेष गरी यो घनत्व बढी भएको अनि त्यसपछि अलि आर्थिक अवस्थाले अलि कम भएको र कोरोना सर्न सक्नेलाई विशेष ठाउँमा हेरी त्यस ठाउँमा चाहिँ विभिन्न स्वास्थ्य प्याकेजहरू जस्तै मास्क, सेनिटाइजर अनि त्यसै गरेर साबुनहरू लगायत विभिन्न ठाउँमा बाँडीकान गरेको छौँ। र त्यसमा चाहिँ डाक्टर र नर्स र समन्वय समिति अनि केही जनप्रतिनिधिहरू समेत उहाँहरू डाइरेक्ट त्यस ठाउँमा गएर कोरोनाबाट कसरी बच्ने, त्यसको उपायहरू के हुन सक्छन् भन्ने कुराहरूलाई चाहिँ पनि निरन्तर दिँदै आइरहेको छौँ। र साथसाथै हामी लगायत कोरोना महामारी समन्वय समितिले चाहिँ प्रत्येक दिन तपाईँको जनचेतनामूलक भनेर माइकिङ पनि राखिएको छ। त्यो माइकिङमा चाहिँ तपाईँको कोरोना कसरी सर्न सक्छ देखि लगायत प्रतिदिन पिसिआर पनि कुन ठाउँमा पिसिआर गर्न गइरहेको छौँ त्यसको जानकारी पनि प्रत्येक दिन माइकिङबाट दिइरहेको छ। र त्यो सँगसँगै कोरोना महामारी नियन्त्रण समन्वय समितिले हामीलाई चाहिँ एकदमै पिपी लगायत फेस सिल्ड लगायत मास्कहरू लगायत धेरै कुरा उपलब्ध पनि गराउँदै आइरहनु भएको छ। मेरो नाम मिनबहादुर प्रज्वल थापा, पोखरा 25 हेम्जा। म कोरोना महामारी नियन्त्रण समन्वय समिति हेम्जाको कार्यसमिति सदस्य पनि र यो कोरोना महामारी नियन्त्रणको क्रममा यो मेडिकल किट वितरण समितिको संयोजक पनि। यो कोरोना महामारी जुन नेपालमा फैलियो, अब यसमा हाम्रो तर्फबाट पनि केही गर्नुपर्छ भनेर हेम्जामा केही उदासीन साथीहरूले यो अभियान चाल्नुभयो र म पनि त्यसमा सहभागी भएँ। र यस क्रममा अब यो कोरोना महामारी ज्यादै विकराल रूपमा हेम्जामा फैलिरहेको थियो। जुन समय हामी आएका थियौँ, करिब वैशाखमा हामी शुभारम्भ गरेको र यहीँको स्रोतलाई उपयोग गरेर यहीँका मनकारी व्यक्तिबाट सङ्कलन गर्दै हामीले यहीँको समस्यालाई समाधान गर्ने हेतुले हामीले यो स्थापना गऱ्यौँ र अभियान चलायौँ। र अभियानको क्रममा यहाँका देश विदेशमा रहनुभएका यहाँका युवा भाइहरूले हामीलाई धेरै प्रोत्साहन गर्नुभयो र स्थानीय रूपमा पनि हामीलाई प्रोत्साहित गर्नुभयो र यसर्थ पनि हामी केही मात्रामा सफल भएको हामी ठान्दछौँ। र जहाँसम्म कोरोना महामारी नियन्त्रण क्रममा हामीले चालेका कदमहरूको कुराहरू धेरै पहिला पनि आइसके र म त्यतापट्टि जान्न। अब अहिले विशेष गरी कोरोना महामारी एउटा विकराल समस्या त छँदै थियो। यो समस्यालाई समाधान गर्नको लागि हामीले गर्न सकिने कुराहरूमा हामीले ध्यान केन्द्रित गऱ्यौँ र त्यस क्रममा एउटा पाटो भनेको जनचेतना अभिवृद्धि गर्ने थियो, अर्को पाटो भनेको यो घर दैलो कार्यक्रम प्लस जनचेतना र अनि उहाँहरूलाई विशेष गरी गरिब, विपन्न, दलित, सुकुम्बासी र जोखिमयुक्त भएका घर बस्तीहरूमा हामीले पहिचान गरेर त्यहाँ गयौँ। त्यो ठाउँमा हामीले मेडिकल किटहरू वितरण गऱ्यौँ, जसमा चाहिँ मेडिकल सम्बन्धी विशेष सामग्रीहरू साबुन, सेनिटाइजर,
त्यसपछि गएर मास्कहरू यी वितरण गरिएको थियो र जुन सामान हामी ती अहिले भनिएका जोखिमयुक्त बस्तीहरू पहिचान गरेर हामी गयौँ र त्यो ठाउँमा चाहिँ हामीले मात्र त्यो वितरण गरेनौँ, उहाँहरूलाई यो हात धुने, कोरोना भनेको के हो, अनि कोरोना कसरी लाग्छ र यसबाट कसरी बच्ने र त्यसपछि सावधानीको उपाय के गर्ने र कोरोना लागिसकेपछि पनि हामीले के कुरा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा हामीले उहाँहरूलाई टोलमा गएर जानकारी गऱ्यौँ। हामीले करिब 18 स्थानमा गएर यो कार्यक्रम गऱ्यौँ र विशेष 18वटा बस्तीहरू पहिचान गरेर हामी गयौँ भने यी स्थानहरू त करिब 50-60 ठाउँमा चाहिँ हामीले त्यो एउटा एकदमै सामाजिक दूरी कायम गरेर भौतिक तथा सामाजिक दूरी कायम गरेर त्यहाँ उहाँलाई जानकारी दिने, अहिले भनियो कोरोना महामारीको बारेमा कसरी लाग्छ र कसरी यसबाट बच्ने देखि लिएर कोरोना लगाइसकेपछि गरिने सावधानीको उपायहरू जो कसरी जोखिम हुन्छ त्यसबाट बच्ने उपायहरू बारे पनि हामीले हाम्रो एउटा टिम थियो, एकजना डक्टर, नर्स अनि स्वास्थ्य चौकी प्रमुख र हाम्रो एउटा टिम थियो। त्यो टिम हरेक बस्तीमा गएर यो जानकारी गऱ्यौँ र यो चाहिँ धेरै फलदायी भएको हामीले महसुस गऱ्यौँ। अब मास्क किन्ने अथवा त्यो सेनिटाइजर सामान किन्ने क्षमता थियो वा थिएन भन्दा पनि मूल कुरा के हो भने त्यो हामीले कसरी प्रयोग गर्ने, मास्कलाई पनि कसरी प्रयोग गर्ने भन्ने बारेमा हामीले उहाँलाई सिकाएका थियौँ र अनि कसरी यो भिडभाडमा मास्क लगाउने, त्यसपछि भौतिक दूरी कायम गर्ने र उहाँहरू यो गुचुमुच घर भएका ठाउँहरूमा के सावधानी अप्नाउने, जस्तो अब उहाँहरू कतै गएर आइसकेपछि साबुन पानीले मिची हात धुने विधिहरू सिकायौँ र त्यसपछि अब भिडभाडमा जाँदा मास्क अनिवार्य सक्छ नजाने, गइहाल्यो पनि मास्क अनिवार्य प्रयोग गर्ने, कम्तीमा 2 मिटरको दूरी कायम गर्ने लगायत विषयहरूमा हामीले उहाँलाई जानकारी गऱ्यौँ र यो चाहिँ धेरै फलदायी भएको हामीले महसुस गऱ्यौँ भने जुन जोखिमयुक्त ठाउँ थियो त्यो ठाउँ पहिचान गर्दा धेरै फलदायी भएको। त्यो ठाउँमा चाहिँ मलाई लाग्छ कतिपय ठाउँमा अहिलेसम्म पनि त्यो कोरोनाको कुनै एउटा बिरामी भएको देखिएको छैन भनेपछि हामी सफल भएको हामीले महसुस गऱ्यौँ। र यो सँगसँगै हाम्रो अरू अभियान पनि थिए र म एउटा संयोजक भएको हैसियतले यो कोरोना महामारीको पनि मेडिकल किट वितरणको संयोजक भएको हैसियतले यो कोरोना महामारीलाई जित्ने गतिविधिको बारेमा त्यो एउटा पोइन्ट दिएर मैले यहाँलाई जानकारी गराइरहेको छु। र कोरोना आफैमा हामी त्यति धेरै भयभीत हुनुपर्ने आवश्यकता पनि छैन र कोरोना केही होइन भनेर हामीले फेरि त्यसलाई सामान्य रूपमा बुझ्नु पनि हुँदैन। यही कुरा हामीले बस्ती बिचमा गएर प्रकाश पार्यौँ। म बसन्त वास्तोला, कोरोना महामारी नियन्त्रण समितिको सल्लाहकार। कोरोना महामारी नियन्त्रण समिति समन्वयको एउटा सल्लाहकार बसन्त वास्तोलाको तर्फबाट जो जति यहाँ नेपाली जनहरूमा देश विदेशमा बस्नुभएका हाम्रा हेम्जावासी, यो कास्कीवासी सम्पूर्ण व्यक्तित्वहरूलाई म अन्तर्हृदयबाट नमन गर्न चाहन्छु र आभार व्यक्त गर्दछु। किनभने देश विदेशमा रहनुभएका हाम्रा भाइ भतिजाहरू, दाइ आमा बुवा सबै हाम्रा इष्टमित्रहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो घाँस काटेर यहाँ यो हाम्रो गाउँ हाम्रो ठाउँ भनेर उहाँबाट सहयोग प्रदान गर्नुभएको छ। मलाई लाग्छ यो सहयोग, उहाँले गरेको सहयोग कहिले पनि विचलन हुने छैन। यो जहाँ जसरी पठाउनु भएको छ त्यो सहयोग त्यही नै प्रयोग हुनेछ, अन्यथा कहीँ हुन दिने छैन र यसको सल्लाह म दिने पनि छैन। म यही सही काममा गर्नको लागि पनि म सधैँ सल्लाह दिनेछु भन्ने ठान्दछु। मेरो नाम चाहिँ डाक्टर विपिन रमन पराजुली। म चाहिँ अहिले मणिपाल शिक्षण अस्पताल इमर्जेन्सी विभागमा कार्यरत छु। नमस्कार, मेरो नाम डाक्टर बुद्ध अधिकारी। म अहिले हाल मणिपाल अस्पतालको इमर्जेन्सी विभागमा कार्यरत छु। नेपाल हेल्थ कर्प्सको चाहिँ कोभिड टेस्टिङमा रिजनल कोअर्डिनेटरमा कार्यरत छु। नमस्ते, म डाक्टर विशाल नरसिंह, हाल मणिपाल शिक्षण अस्पतालमा कार्यरत छु र यो नेपाल हेल्थ कर्प्सको चाहिँ म चाहिँ रिजनल कोअर्डिनेटर नेतृत्व नमस्ते, म विजय पौडेल, कोरोना महामारीसँग समन्वय समिति हेम्जाको सचिवालय सदस्य। र सुरुमा हामीले के गर्यौँ भने डाक्टर नर्सहरूलाई हामीले अनुबन्धित गऱ्यौँ। नर्स चाहिँ हाम्रो सलिना पौडेल र डाक्टरहरू चाहिँ नेपाल हेल्थ कर्प्ससँग हामीले जुन अनुबन्धता गरेर उहाँहरूसँग हामीले काम गर्ने जुन अवसर प्राप्त भयो
विशेष गरी 4 जना डाक्टर हुनुहुन्थ्यो, डाक्टर विपिन रमन पराजुली, डाक्टर विप्लव अधिकारी, डाक्टर विशाल मरासिनी र डाक्टर अभिषेक चौधरीलाई हामीले अनुबन्धित गऱ्यौँ। उहाँ पालै पालो आएर हामीले होम आइसोलेसनमा बसेका लगभग हाम्रो सबै घरधुरेलाई समावेश हुने गरी थर्मोमिटर, अक्सिमिटर, भिटामिन सी, भिटामिन बी, भिटामिन डी र खोकीको औषधि, यो जीवनजल, यो सामान्य जुन औषधिले कोरोनालाई निको पार्न सकिन्थ्यो त्यो औषधिहरू दिएर हामी घर घरमा जाने अवसर हामीलाई प्राप्त भयो सबै सहयोगी मनहरूको कारणले। र हामी 213 घरमा होम भिजिट गएका छौँ र 213 हाम्रो मानिसहरूलाई हामीले भेट्ने काम र 113 मा चाहिँ हामीले घर पुग्ने काम भयो। र हामीले बिरामीको आवश्यकता हेरेर उहाँहरूको सिरियसनेस हेरेर हामीले एकचोटि गएर हुने बिरामीको घर एकचोटि र फलोअप गरिराख्नुपर्ने बिरामी जो घरमै बसेर काम गर्नुभएको थियो उहाँहरूसँग हामीले पटक पटक जाने, उहाँहरूको स्वास्थ्य अवस्था हेर्ने, विशेष गरी उहाँहरूको अक्सिजन लेभल हेरेर अक्सिजन लेभल ठिक भएको खण्डमा हामीले यहीँ उपचार गर्ने र अक्सिजन लेभल कम हुँदै 94 भन्दा कम हुँदै गएको र उहाँले श्वास फेर्न गाह्रो भएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई अस्पताल पुर्याउने जुन कार्यक्रम हामीले गऱ्यौँ र यसमा जे जति मान्छेहरूको साथ भयो त्यसमा सम्पूर्णलाई धन्यवाद दिँदै र आगामी दिनमा पनि हामी सक्रिय रूपमा नै अगाडि बढिरहेका छौँ र अहिले चाहिँ हाम्रो खेम सरको नेतृत्वमा जुन टोलीले काम गर्नुभएको छ अहिले चाहिँ हामी स्वास्थ्य चौकीको मातहतमा काम गरेछौँ भने पहिला हामी डाक्टर र नर्सको टोली लिएर हामी चाहिँ घर घरमा जाने काम गऱ्यौँ। हस्त धन्यवाद। नमस्कार, म कृष्ण प्रसाद पौडेल, हेम्जामा पोखरा 25 हेम्जामा स्थापित कोरोना नियन्त्रण समन्वय समितिको सहसंयोजक र यो चाहिँ रोगलाई कसरी कमभन्दा कम चाहिँ जोखिमयुक्त बनाउन सकिन्छ भन्ने सोचमा हामी लाग्यौँ र हामी प्रत्येक दिन बैठक बस्ने गऱ्यौँ, साझा जुम बैठक। र हामीले अब के निर्णय गऱ्यौँ भने हामीलाई विभिन्न व्यक्तित्वहरूबाट आर्थिक सहयोग प्राप्त भएको छ र यो सहयोगलाई हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने सोचमा हामी पुग्यौँ। त्यसै गरी त्यसबाट एउटा चाहिँ प्राविधिक टोली जुन स्वास्थ्य सहकर्मीको टोली चाहिँ गठन गर्नुपर्छ, उहाँहरूलाई परिचालन गर्नुपर्छ भन्ने खालको चाहिँ सोच हामीमा आयो र हामीले एकजना डाक्टर, एकजना नर्सलाई हामी व्यवस्था गऱ्यौँ। त्यसै गरी पोखरा 25 स्थित हेम्जा स्वास्थ्य चौकीका प्रमुख खेम गुरुङ लगायतका त्यहाँ स्वास्थ्य सेवासँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि हामीले त्यहाँ समेट्ने प्रयास गऱ्यौँ र डाक्टरहरूको टोली, नर्सको टोली चाहिँ प्रत्येक व्यक्तिका सङ्क्रमित घरमा गएर सङ्क्रमित व्यक्तिहरूसँग परामर्श लिने, उहाँहरूलाई सुझाव सल्लाह दिने, हौसला प्रदान गर्ने र उहाँको मनोबललाई उच्च गराउने प्रयासमा हामी लाग्यौँ। र हाम्रा प्राविधिक टोलीहरूले ठाउँ ठाउँमा गएर घर घरमा गएर सङ्क्रमित व्यक्तिहरूसँग चाहिँ ज्यादै नजिकबाट उहाँहरूले चाहिँ स्वास्थ्य परीक्षण गर्नुभयो। र यो संस्था भनेको एउटा विशुद्ध सामाजिक संस्था हो, मानवतावादी संस्था हो र मानव कल्याणकारी कार्यमा यसले चाहिँ ठुलो भूमिका खेलेको छ। र हामीले हेम्जामा सम्भावित सङ्क्रमितहरूलाई पनि स्वास्थ्य परीक्षण गर्ने, PCR टेस्ट गराउने काममा पनि हामी धेरै लाग्यौँ र हामीले अरू महानगरपालिकाका अरू वडामा भन्दा यस वडामा धेरै सङ्क्रमितहरूको टेस्ट गरिएको छ र नेगेटिभ देखिएका व्यक्तिहरूलाई सचेत रहन, सजग रहन र सामाजिक दूरी कायम गरेर आफ्नो जीवनशैली निर्वाह गर्नको निम्ति हामीले अनुरोध गऱ्यौँ भने जो पोजिटिभ रूपमा देखिनु भएको थियो र उहाँलाई सामाजिक रूपमा चाहिँ एउटा आइसोलेसन अथवा एकान्तवास बस्नको लागि हामीले प्रेरित गऱ्यौँ र उहाँसँग धेरै एकान्तवास बसेर स्वास्थ्य लाभ प्राप्त गर्नुभयो। र मैले भन्नुपर्दा मेरो दोहोरो भूमिका रह्यो। यस समितिसँग म आबद्ध भएर यस समितिका गतिविधिहरूमा पनि मैले क्रियाशीलता देखाउनु पर्यो भने अर्को कुरा मेरो घरमै श्रीमती चाहिँ मेरो राधादेवी पौडेल सङ्क्रमित भएर औषधोपचार गर्नु पर्यो र मैले एकान्तवासको व्यवस्था गर्नु पर्यो। मेरो 85 वर्षको आमालाई छुट्टै व्यवस्थापन गरेँ भने श्रीमतीलाई छुट्टै व्यवस्थापन गरेँ र मैले त्यो दुईवटा एउटा वृद्ध आमा र सङ्क्रमित श्रीमतीको निम्ति मैले एउटा व्यवस्थापन गरेर जुन एउटा श्रीमतीको स्वास्थ्य लाभमा मैले ठुलो भूमिका खेलेँ र हामी उच्च मनोबलका साथ लाग्यौँ भने हामी एउटा सामाजिक दूरी कायम गऱ्यौँ भने सरकारले निर्धारण गरेका स्वास्थ्य मापदण्डलाई हामीले पालना गऱ्यौँ भने यो रोगबाट हामी जीवन गुमाउन हामी पर्ने छैन। र अहिले धेरै व्यक्तित्वहरू यही सामाजिक दूरी कायम गरेर यही सरकारले दिएको स्वास्थ्य मापदण्डलाई पालना गरेर र आफ्नो मनोबललाई उच्च गराएर मानिसहरूले स्वास्थ्य लाभ प्राप्त गरिराख्नु भएको छ। र हामी एउटै हेम्जामा हेर्ने भने एउटै घरमा 4 जना 5 जना व्यक्ति समेत एउटा
सङ्क्रमित भएको अवस्थामा तर उहाँहरू सबैले एउटा सामाजिक दूरी कायम गर्नुभयो र सरकारले दिएका चाहिँ स्वास्थ्य मापदण्डलाई उहाँले पालना गर्नुभयो र उच्च मनोबल बनाउनु भयो र धेरैले स्वास्थ्य लाभ प्राप्त गर्नुभएको छ र यो हेम्जाको निम्ति भनेको ज्यादै अविस्मरणीय गतिविधि हो र यसमा धेरै व्यक्तित्वहरूले स्वास्थ्य लाभ प्राप्त गर्नुभएको छ र हामी यस अभियानमा अझै पनि लागिरहेका छौँ र हामी अहिले पनि स्वास्थ्य कर्मीहरूलाई हामीले बिरामीको चाहिँ चाप कम भएको हुनाले स्वास्थ्य कर्मीलाई हामीले अहिले केही समयलाई हामीले उहाँहरूलाई उपस्थित गराएका छैनौँ तर हामी समितिका व्यक्तिहरू अफिस कार्यालयमा बसेर अनि सङ्क्रमितका व्यक्ति घर परिवारसँग सम्पर्क गरेर र कुनै नयाँ सङ्क्रमित हुनुभएको छ भने उहाँलाई स्वास्थ्य सामग्री र उपचारका सामग्री प्रदान गरेर स्वास्थ्य टोलीलाई घरमा पठाएर उहाँको चाहिँ सेवामा हामीले केही योगदान पुर्याएका छौँ र यो यस कार्यक्षेत्र यस समितिमा रहेर मैले जुन कार्य गर्ने अवसर पाएँ यसप्रति म ज्यादै गौरवान्वित बनेको छु र सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। यस कोरोना महामारी नियन्त्रण समन्वय समितिको सल्लाहकार सामुदायिक प्रहरी सेवा हेम्जाको अध्यक्ष हामी सम्पूर्ण सल्लाहकार सहित यो एकजुट भएर काम गरियो र कोरोना नियन्त्रणलाई साम्य गरियो र स्वास्थ्य स्वयंसेविकाहरूले पनि ठुलो योगदान गर्नुभएको छ र देश विदेश र नेपालका सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। विदेशमा रहनुहुने सम्पूर्ण छोरा नाति दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सहयोग नगरेको भए हामी आज यो विजय हासिल गर्न सक्थेनौँ होला भन्ने मलाई लाग्छ र सम्पूर्णले सहयोग गरेर आज हेम्जामा कोरोना मुक्त लगभग शून्य नभए पनि 10-12 जना हुनुहुन्छ अहिले र यो हाम्रो यो अभियान निरन्तरता छँदैछ र सुरक्षाको हकमा मैले सामुदायिक प्रहरी सेवाको अध्यक्षको नाताले सुरक्षाको हकमा प्रहरीहरूलाई परिचालन गर्ने जिम्मेवारी भएको हुनाले मैले चाहिँ यो विभिन्न किसिमका जिङ्गलहरू रेडियो हेम्जाबाट बनाएर परशुराम सरको यो सहकार्यमा रेडियो हेम्जाबाट बनाएर हामीहरूले हरेक ठाउँमा बिहान बेलुका गाडीलाई लिएर र प्रहरीहरूलाई लिएर गस्तीसहित रात दिन नभनिकन प्रहरीहरूले गरेको यो योगदानलाई म धन्यवाद दिन चाहन्छु। मेरो नाम शान्ता केसी, म स्वयंसेविकाको अध्यक्ष। हाल यो कोरोना महामारी नियन्त्रण समितिमा पनि म आबद्ध छु र मैले भन्नुपर्दाखेरि अहिले जुन कोरोना महामारी नियन्त्रण समितिले धेरै राम्रो काम गर्दै आएको छ यो हेम्जामा एउटा उदाहरणीय पनि बनेको छ। पूर्वको तुलनामा अहिले धेरै सचेत भइसकेका छन् मानिसहरू। पोहोर कति डराएर गेटबाट छिर्ने अवस्था हुँदैन थियो भने अहिले प्रत्यक्ष घरमा गएर कोरोना महामारी नियन्त्रण समितिले त्यहाँ स्वास्थ्य सामग्रीहरू वितरण गरेको छ, सान्त्वना दिने कामहरू गरेको छ। यसले धेरै सान्त्वनाले पनि मानिसहरूमा धेरै मनोबल बढेर प्रभाव परेको छ। तसर्थ यो कोरोना महामारी नियन्त्रण समितिलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। हस्, नमस्कार। म मोतीराज तिमिल सिन्हा, कोरोना महामारी नियन्त्रण समन्वय समिति हेम्जाको संयोजक। हेम्जामा यो दोस्रो भेरिएन्टको कोभिड सङ्क्रमण तीव्र गतिमा फैलन थालिसके पछाडि हेम्जामा रहनुभएका केही समाजसेवी व्यक्तित्वहरू जो एउटा संस्थामा संलग्न हुनुभएका, विशेष गरी राष्ट्रिय परोपकार महासङ्घ र जागरण अभियान नेपाल, यी दुईटा संस्थाको एउटा भेलाबाट अब यो हेम्जामा जुन तीव्र गतिमा बढिरहेको सङ्क्रमणलाई कसरी रोकथाम गर्ने, नियन्त्रण गर्ने र कमभन्दा कम मानवीय क्षति हुन कसरी चाहिँ मानवीय क्षति कम गराउने भन्ने विषयमा हामीले निकै घनीभूत रूपमा छलफल गऱ्यौँ र त्यसको परिणामस्वरूप हामीले एउटा समिति बनाएर गयौँ भने यसको सहज ढङ्गबाट यो कोरोना महामारीको विरुद्धमा हामी लड्न सक्छौँ भन्ने हामीलाई लाग्यो र त्यो समितिबाट मेरो संयोजकतामा 11 सदस्यीय कोरोना नियन्त्रण महामारी समन्वय समिति गठन भयो र 9 सदस्यीय सल्लाहकार समिति गठन भयो र हामीले चाहिँ त्यसपछि लगत्तै आफ्ना कार्यक्रमहरू गतिविधिहरू अगाडि बढायौँ। यस सन्दर्भमा हामीले सबभन्दा पहिला यो हेल्प डेस्क सुरु गर्नुपर्छ भन्ने निर्णयमा पुग्यौँ र स्वास्थ्य चौकीको त्यही घरमै तल एउटा सटर हामीले भाडामा लिएर हेल्प डेस्क सञ्चालन गऱ्यौँ र त्यसको लगत्तै सबभन्दा पहिला यो कोरोना महामारी रोकथाम गर्नको लागि जनचेतनाको चाहिँ आवश्यकता पर्छ
र सबभन्दा पहिला हामीले मानिसहरूलाई वडावासीहरूलाई घरबाटै निस्कन अनुरोध गर्ने, ननिस्कन अनुरोध गर्ने र अति आवश्यक काम बाहेक घरमै बस्ने नै यसको चाहिँ प्रमुख पहिलो यसको चाहिँ रोकथामको उपाय हो भन्ने हामीले महसुस गऱ्यौँ। र यस ओडामा रहेको अस्थायी प्रहरी सेवा अथवा यो सामुदायिक प्रहरी सेवाहरू समितिका साथीहरूसँग समन्वय गरेर प्रहरी साथीहरूलाई उहाँलाई दैनिक बिहान बेलुका गस्ती गर्ने र माइकिङ गर्ने एउटा गाडीमा माइकको व्यवस्था गरेर सूचनाहरू, विभिन्न किसिमका सूचनाहरू सम्प्रेषण गर्ने तरिकाले माइकिङ गर्ने काम गऱ्यौँ र जनचेतना यसरी फैलाउने हामीले सुरु गऱ्यौँ। र त्यसको पछि लगत्तै यो कोभिड हेल्प डेस्क सुरु गरेर डाक्टर सहितको एउटा टिम हामी होम आइसोलेसनमा बस्नुभएका बिरामीहरूको घर घरमै पुग्यौँ। र विशेष गरी हामीलाई एउटा के चाहिँ महसुस भयो भने यति बेला यो कोभिड सङ्क्रमण भएर होम आइसोलेसनमा बसेको बेलामा पल्स अक्सिमिटर र थर्मोमिटर अत्यन्तै महत्त्वपूर्ण हुने रहेछ। यो पल्स अक्सिमिटरले एउटा डक्टरकै होम आइसोलेसनमा बसेका बिरामीहरूको लागि डक्टरकै काम गर्ने रहेछ भन्ने हाम्रो ठहर भयो र हामीले त्यसको परिणाम पनि अत्यन्तै सकारात्मक रूपमा हामीले पायौँ। र त्यसपछि लगत्तै हाम्रो समितिका सल्लाहकार कमलजङ कुँवर ज्यूको पहलमा 100 थान हेल्थ किटहरू काठमाडौँबाट मगाउने काम भयो र ती हेल्थ किटहरू अति आवश्यक ठाउँमा होम आइसोलेसनमा बस्नुभएका बिरामीहरूको सुविधाको निमित्त हामीले घर घरमै उहाँलाई पुर्याउने व्यवस्था गऱ्यौँ। कतिपयले अफिसमै आएर सम्पर्क गरेर लैजानुभयो र यो कार्यक्रम अति नै प्रभावकारी रूपमा अगाडि बढेको हामीले महसुस गऱ्यौँ। त्यसपछि लगत्तै अब केही सिरियस बिरामीहरू हस्पिटलमा भर्ना भएर बस्नुभयो, उहाँहरूको लागि हामीले एम्बुलेन्सको व्यवस्था गऱ्यौँ, स्ट्यान्ड बाई एम्बुलेन्स राख्यौँ। त्यति बेला हस्पिटलहरूमा पनि बेडको अति चाहिँ यो अभाव थियो। त्यो अभावको समयमा पनि सहजीकरण गर्नका लागि कुन कुन हस्पिटलमा कति बेडहरू छन् भन्ने हामीले सूचना राखेका थियौँ। त्यही अनुसार हामीले उहाँलाई बेड खाली भएको हस्पिटलमा हामीले पुर्याउनको लागि एम्बुलेन्स को प्रयोग गऱ्यौँ। लायन्स क्लब अफ हेम्जाको एम्बुलेन्स स्ट्यान्ड बाई नै रह्यो, पिसिआर गर्नका लागि होस् अथवा चाहिँ बिरामीहरूलाई हस्पिटलसम्म पुर्याउनको लागि एम्बुलेन्सको व्यवस्थापन गरियो। र जसरी हामीले डक्टरहरूलाई घर घरमै पुर्यायौँ त्यसले के गर्यो भने होम आइसोलेसनमा बसेका बिरामीहरूको मनोबल उच्च राख्ने काम गर्यो। उहाँहरू कमसेकम अब हाम्रो पछाडि डक्टर हुनुहुन्छ, हामीलाई केही समस्या असुविधा पऱ्यो, हामीलाई सास फेर्न गाह्रो भयो भने डक्टरले हेर्नुहुन्छ, औषधि दिनुहुन्छ, अथवा हामीलाई यहाँ भएन भने हस्पिटल पठाउनुहुन्छ भन्ने किसिमको उहाँलाई अत्यन्तै ठुलो मनोबल बढ्न पुग्यो। त्यसले धेरै हदसम्म बिरामीहरूलाई चाहिँ नि सिभियर केस हुनुबाट बचायो भन्ने हामीलाई हाम्रो ठहर छ, हामीलाई त्यो लागेको छ। र पछिल्लो सवालमा यहाँ स्वयंसेविका यहाँ रहनुभएका स्वयंसेविकाहरूलाई पनि परिचालन गर्नुपर्छ। उहाँहरू टोलटोलमा रहने भएको हुनाले उहाँहरू मार्फत सूचना प्राप्त गर्नको लागि र लक्षण देखिएका बिरामीहरूलाई समयमै पहिचान गरेर पिसिआर परीक्षण गरेर पिसिआरको दायरामा ल्याएर त्यो कोभिडको सङ्क्रमणको पहिचान गर्न जरुरी देखिएको हुनाले त्यो विषयमा हामीले चाहिँ उहाँलाई परिचालन गर्ने काम गऱ्यौँ। र यसको अतिरिक्त अर्को महत्त्वपूर्ण कुरा भनेको एकदम छिटोभन्दा छिटो पिसिआर परीक्षणका शिविरहरू सञ्चालन गर्ने र लक्षण देखेका बिरामीहरूलाई तुरुन्त त्यो पिसिआरको परीक्षणमा ल्याउन सकियो भने उहाँलाई यो पहिचान भइसके पछाडि कमसेकम सङ्क्रमण भएका बिरामीलाई अरूलाई सार्न नसक्ने भएको हुनाले सबभन्दा महत्त्वपूर्ण पाटो उहाँहरूलाई समयमै छिटोभन्दा छिटो पिसिआर परीक्षण गर्ने काम चाहिँ जरुरी देखिएको हुनाले यो कामहरू पनि गऱ्यौँ। यो बिचमा समितिका धेरै साथीहरूले अत्यन्तै धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो मलाई यो समितिका साथीहरूले अत्यन्तै ठुलो सहयोग पनि गर्नुभयो, सल्लाह सुझावहरू दिनुभयो। त्यस कारणले गर्दा पनि हामी यो महाअभियानमा हामी सफल भएको हामीले महसुस गरेका छौँ। यद्यपि अहिले पछिल्लो समयमा अब केही बिरामीहरू हुनुहुन्छ, झन्डै 500 को हाराहारीमा पुगिसकेको अवस्थामा हामी 12 जना सक्रिय बिरामीमा चाहिँ झार्न सफल भयौँ। र पछि फेरि अहिले अलिकति लकडाउन खुकुलो भइसके पछाडि फेरि केही सङ्ख्यामा बिरामीहरू बढेको अवस्था छ। यो बिचमा हामीलाई जनचेतनाको लागि चाहिँ सहयोग गर्नुहुने रेडियो हेम्जाबाट समय समयमा धेरै सूचनामूलक कार्यक्रमहरू प्रसारण भए। माइकिङको लागि यहाँ ठुलो सहयोग गर्नुभयो। यो सामुदायिक प्रहरी सेवा का साथीहरू, वडा कार्यालयबाट जनप्रतिनिधिज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुभयो। म उहाँहरूलाई पनि विशेष रूपमा सम्झन चाहन्छु। र पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाबाट पनि हामीलाई अत्यन्तै ठुलो रचनात्मक सहयोग भयो। फोकल पर्सन फुलदेव तिमसिना, हेम सर लगायत सबैलाई म समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा हामीलाई स्वास्थ्य चौकी जुन हामी त्यहीँ रहेका थियौँ, स्वास्थ्य चौकीका प्रमुख हेम सर जो हुनुहुन्छ, उहाँले बिहानदेखि बेलुकासम्म त्यहाँ रहेर हामीलाई विभिन्न किसिमबाट उहाँले चाहिँ
सहयोग गर्नुभयो। त्यहाँका साथीहरू रामचन्द्र तिमिल सिन्हा लगायतका कर्मचारी साथीहरू उहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। र अहिले पछिल्लो समयमा हाम्रो खेम सरले यो एन्टिजेन टेस्ट पनि घरमै आवश्यक मात्रामा घरमै गएर पनि उहाँले चाहिँ टेस्टहरू गराइदिनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई अत्यन्तै सहज बनेको छ एन्टिजेन टेस्टबाट यो पहिचान गर्नको लागि पनि। यसरी हामीलाई धेरै ठाउँबाट सहयोग भएको छ। विशेष रूपमा मैले समितिका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जो आफ्नो एउटा आफूलाई जोखिमपूर्ण अवस्थामा राखेर एउटा फ्रन्ट लाइनमा राखेर आफ्नो घर परिवारको पनि प्रभाव नगरिकन आफ्नो स्वास्थ्यको प्रभाव नगरिकन फ्रन्ट लाइनमा बसेर लाग्नुभयो। विशेष गरी अब मैले यहाँ नाम लिँदाखेरि केही साथीहरू छुट्न सक्छ, तसर्थ सम्पूर्ण साथीहरू जो होम आइसोलेसनमा डक्टरको टिमसहित खट्नुभयो उहाँहरूलाई मुरी धन्यवाद। सम्पूर्ण साथीहरू पदाधिकारी लगायत सम्पूर्ण साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो सबैको प्रयासले साझा प्रयासले नै आज हामी यो कार्यक्रम यो जुन अभियानलाई सफल पार्न र कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि हामी सफल भएका छौँ। र आगामी दिनहरूमा पनि हाम्रो ओडावासीहरूको अत्यन्त रचनात्मक सहयोगको अपेक्षा गरेका छौँ। र मैले विशेष रूपमा हाम्रो यो कोरोना महामारी नियन्त्रण सम्बन्धी समितिको लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू जो देश विदेशमा रहनुभएको छ उहाँहरूको सहयोग नआएको भए हामीले यो कार्यक्रम सफल गर्न सक्ने थिएनौँ। यो हेल्थ किटहरू सामानहरू हामीले किन्न सक्ने थिएनौँ। अहिले हामी झन्डै 750भन्दा बढी घरधुरीहरू जो उच्च जोखिममा रहेका घरधुरीहरू दलित बस्तीहरू सुकुम्बासी बस्तीहरूमा गएर उहाँहरूलाई अवेरनेस गर्ने यो हेल्थ किटहरू बाँड्ने पनि काम भएको छ। यहाँहरूकै सहयोगले गर्दा भएको छ। यहाँको सहयोग नभएको भए सायद यो सम्पन्न हुने थिएन भन्ने चाहन्छु। र सम्पूर्ण ओडावासीहरू अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण ओडावासीहरूलाई यो कोरोना सकिएको छैन। अहिले केही हदसम्म एउटा चाहिँ आवागमनलाई सहज बनाउनको निमित्त अहिले खुकुलो मात्रै गरिएको छ, यो सकिएको छैन। तसर्थ सम्पूर्ण ओडावासीहरूलाई अत्यन्तै सचेत हुन सजग हुनको निमित्त म यो समितिको तर्फबाट म आग्रह गर्न चाहन्छु, नम्र निवेदन गर्न चाहन्छु। कृपया यहाँहरू स्वास्थ्यका मापदण्डहरू यहाँले पुरा गरिदिनु होला, पालना गरिदिनु होला, आफू पनि स्वस्थ सुरक्षित रहनु होला र समुदायलाई पनि यहाँले स्वस्थ र सुरक्षित राख्ने यहाँले महत्त्वपूर्ण प्रयास गरिदिनु होला भन्दै अहिले मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, युवाले चाह्यो भने परिवर्तन गर्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण पोखरा महानगरपालिका वार्ड नम्बर 25 मा रहेको कोरोना महामारी नियन्त्रण समन्वय समितिले प्रस्तुत गरेको छ। यो कार्य एकदमै सराहनीय भएको त यहाँहरूले अघिल्ला वक्ताहरूले भनिसक्नु भएको भनाइ यहाँले हेरिसक्नु भएको छ। यस्तै कदम देशभरमै चाल्न सकियो भने हरेक टोल हरेक बस्तीमा युवाले चाले भने कोरोनालाई परास्त गर्न सकिन्छ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गर्यौं। हरेक टोल हरेक बस्तीमा युवाहरू यसरी नै सक्रिय भएर कार्य गर्न सकियो भने नेपालबाट छिट्टै नै कोरोनालाई हामीले धपाउन सक्छौं, सरकारलाई हामीले सहयोग गर्न सक्छौं। सरकारले गर्न नसकिरहेका क्रियाकलापहरू अथवा कोरोनालाई आफ्नो बसमा पार्न नसकिरहेको अवस्थामा पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जामा रहेका युवाहरूले कोरोनालाई आफ्नो बसमा पारिरहेको यो ज्वलन्त उदाहरण हामीले यहाँलाई प्रस्तुत गर्यौं। आगामी श्रृङ्खलाहरूमा थप जानकारी दिँदै जानेछौँ। तपाईलाई यी कार्यक्रमहरू कस्तो लाग्यो, कोरोना महामारी नियन्त्रण समन्वय समिति पोखरा 25 हेम्जाले गरेका कार्यहरू यहाँलाई कस्तो लाग्यो, कृपया जस्ताको तस्तै यहाँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हेम्जा मिडिया तपाईलाई कस्तो लागिरहेको छ, हेम्जा मिडियाका गतिविधिहरू तपाईले नजिकबाट निहालिरहनु भएको छ, के कस्ता कार्यक्रमहरू प्रस्तुत गरेमा यहाँहरूको मन जित्न सकिन्छ, कार्यक्रम हेरेर प्रतिक्रिया दिनुहोला र यहाँलाई मन पर्यो भने शेयर सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगसँगै छेउमा रहेको बेल आइकन थिचेर हेम्जा मिडियाको नियमित दर्शक बन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक परशुराम अधिकारी बिदा माग्दछु। नमस्कार।